प्रवेश र कुसुम मिडियामा किन आएका छैनन् त त्यो दिन उनीहरूले यस्तो सम्म गरेका रहेछन् गाउँलेहरूको यति ठुलो डरलाग्दो आरोप आखिर सत्य र वास्तविकता के हो त यो सबै जान्नको लागि भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला आदरणीय दर्शकबिन नमस्कार हाम्रो च्यानल अनलाइन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकबिन बिना सापकोटा हराएको 16 दिन भइसक्यो यसबारे बिना कहाँ छिन् के गरिरहेको छिन् कस्तो अवस्थामा छिन् भन्ने खबर केही आएको छैन उता घर परिवार भने एकदमै पीडा र शोकमा छ हामी सबैको कामना छ छिटोभन्दा छिटो सकुशल बिना सापकोटा घर फर्किउन् र तपाईँले कमेन्टमा प्लिज बिना कम ब्याक सुन भनेर कमेन्ट गरिदिनु होला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकन दबाएर हामीसँगै जोडिनु होला हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गरी बिना सापकोटा छिटोभन्दा छिटो भेटियोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अत्याधिक मात्रामा धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला दर्शकबिन आज हामीले प्रवेश र कुसुम मिडियामा किन आएका छैनन् त भन्ने कुराको बारेमा जानकारी दिनेछौँ दर्शकबिन उनीहरू मिडियामा नआउनुको कारण धेरै छन् धेरै प्रमाणहरू छन् हामीले तपाईँलाई तिनी सबै प्रमाणको बारेमा भन्नेछौँ हामीले 5 प्रमाणको बारेमा हजुरलाई बताउनेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नबिर्सिनुहोला नम्बर 1 प्रवेशले घरबाट बिनालाई जसरी स्कुटरबाट लगेका थिए कुसुमलाई भेट गराउन त्यसरी नै सकुशल घर फर्काउनु पर्ने प्रवेशको कर्तव्य नै थियो किन आखिर उनले यस्तो लापरवाही गरेका छन् त त्यसैले यो डरले गर्दा उनी मिडियामा आएका छैनन् नम्बर 2 गाउँलेहरूले एटिएमभित्र छिर्ने उसको बहाना मात्र हो भनेर आशंका गरेका छन् त्यसरी रिसाएर बिना हिँड्दा त प्रवेशले बिनालाई राम्रोसँग ख्याल गर्नुपर्ने हो नि आखिर प्रवेशलाई आफ्नो प्रेमिकाको माया ठुलो हो कि पैसा ठुलो हो त्यसैले ऊ डराएर मिडियामा आएको छैन भनेर गाउँलेहरूले बताउँछन् नम्बर 3 प्रवेशले प्रहरी सामु एउटा यस्तो बहाना बनाएको छ कि आफू बाँच्न र आफ्नो प्रमाण लुकाउनका लागि उसले चनाखोपूर्वक एटिएमभित्र छिरेको बेला बिना हराएकी हो भनेर बताएको छ त्यति बेला उसको एकाउन्टमा पैसा थियो वा थिएन यहाँ पनि गाउँलेहरूले प्रवेशमाथि ठुलो शङ्का मानेका छन् त्यसैले यो डरले गर्दा ऊ मिडियामा आएको छैन नम्बर 4 गाउँलेहरूले बिना हराउनुको पछाडि प्रवेशको नै ठुलो हात रहेको छ भनेर बताएका छन् अहिले ऊ एकदमै चराख भएको छ सबै कुरा झुट बताएको छ भनेर गाउँलेहरूले मिडिया सामु बताएका छन् नम्बर 5 प्रवेशले बिना र कुसुमलाई एकैचोटि किन भेट्न बोलाए त जबकि बिना र प्रवेश पहिल्यैदेखि नै प्रेम सम्बन्धमा थिए दर्शकबिन यो त सबै प्रहरीको अनुसन्धानबाट पक्की पनि खुल्नेछ र सबै गाउँलेहरूले अहिले यो घटना घटाउनुको मुख्य पात्र भनेकै प्रवेश हो प्रवेशले जानी जानी दुईजना केटीसँग किन अफेयर चलाएको छ त यो कुराले पनि गाउँलेहरूले अरू मान्छे लगाएर यसले कतै बिनालाई यस्तो अवस्थामा राखेको त छैन भन्ने आशंका गरेका छन् ऊ एकदमै चनाख र एकदमै बाठो भएको छ र यो मान्छे एकदमै नराम्रो व्यवहारको हो भनेर बताएका छन् त्यहाँका परिवार र त्यहाँका गाउँलेहरूले मिडिया सामु बताएका छन् दर्शकबिन आशा गरौँ हामी सबैले भगवान्को प्रार्थना गरेका छौँ कि छिटोभन्दा छिटो बिना सापकोटा सकुशल भेटिउन् र तपाईँले पनि कमेन्टमा प्लिज बिना कमब्याक सुन भनेर कमेन्ट राखिदिनु होला यसले गर्दा बिना छिटोभन्दा छिटो भेटिन्छन् कि भन्ने हामी सबै दर्शक हामी सबै परिवार र त्यहाँको गाउँलेहरूको आशा छ प्रवेश र कुसुम मिडियामा किन आएका छैनन् त त्यो दिन उनीहरूले यस्तो सम्म गरेका रहेछन्
गाउँलेहरूको यति ठुलो डरलाग्दो आरोप आखिर सत्य र वास्तविकता के हो त? यो सबै जान्नको लागि भिडियोलाई भने अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आदरणीय दर्शकबिन नमस्कार। हाम्रो च्यानल अनलाइन नेपाल न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन, बिना सापकोटा हराएको 16 दिन भइसक्यो। यसबारे बिना कहाँ छिन्, के गरिरहेको छिन्, कस्तो अवस्थामा छिन् भन्ने खबर केही आएको छैन। उता घर परिवार भने एकदमै पीडा र शोकमा छ। हामी सबैको कामना छ छिटोभन्दा छिटो सकुशल बिना सापकोटा घर फर्किउन्। र तपाईँले कमेन्टमा प्लिज बिना कम ब्याक सुन भनेर कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेलायकन दबाएर हामीसँगै जोडिनुहोला। हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गरी बिना सापकोटा छिटोभन्दा छिटो भेटियोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अत्याधिक मात्रामा धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। दर्शकबिन, आज हामीले प्रवेश र कुसुम मिडियामा किन आएका छैनन् त भन्ने कुराको बारेमा जानकारी दिनेछौँ। दर्शकबिन, उनीहरू मिडियामा नआउनुको कारण धेरै छन्, धेरै प्रमाणहरू छन्। हामीले तपाईँलाई तिनी सबै प्रमाणको बारेमा भन्नेछौँ। हामीले 5 प्रमाणको बारेमा हजुरलाई बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिन भने नबिर्सिनुहोला। नम्बर 1, प्रवेशले घरबाट बिनालाई जसरी स्कुटरबाट लगेका थिए कुसुमलाई भेट गराउन, त्यसरी नै सकुशल घर फर्काउनु पर्ने प्रवेशको कर्तव्य नै थियो। किन आखिर उनले यस्तो लापरवाही गरेका छन् त? त्यसैले यो डरले गर्दा उनी मिडियामा आएका छैनन्। नम्बर 2, गाउँलेहरूले एटिएमभित्र छिर्ने उसको बहाना मात्र हो भनेर आशंका गरेका छन्। त्यसरी रिसाएर बिना हिँड्दा त प्रवेशले बिनालाई राम्रोसँग ख्याल गर्नुपर्ने हो नि। आखिर प्रवेशलाई आफ्नो प्रेमिकाको माया ठुलो हो कि पैसा ठुलो हो? त्यसैले ऊ डराएर मिडियामा आएको छैन भनेर गाउँलेहरूले बताउँछन्। नम्बर 3, प्रवेशले प्रहरी सामु एउटा यस्तो बहाना बनाएको छ कि आफू बाँच्न र आफ्नो प्रमाण लुकाउनका लागि उसले चनाखोपूर्वक एटिएमभित्र छिरेको बेला बिना हराएकी हो भनेर बताएको छ। त्यति बेला उसको एकाउन्टमा पैसा थियो वा थिएन, यहाँ पनि गाउँलेहरूले प्रवेशमाथि ठुलो शङ्का मानेका छन्। त्यसैले यो डरले गर्दा ऊ मिडियामा आएको छैन। नम्बर 4, गाउँलेहरूले बिना हराउनुको पछाडि प्रवेशको नै ठुलो हात रहेको छ भनेर बताएका छन्। अहिले ऊ एकदमै चराख भएको छ, सबै कुरा झुट बताएको छ भनेर गाउँलेहरूले मिडिया सामु बताएका छन्। नम्बर 5, प्रवेशले बिना र कुसुमलाई एकैचोटि किन भेट्न बोलाए त, जबकि बिना र प्रवेश पहिल्यैदेखि नै प्रेम सम्बन्धमा थिए? दर्शकबिन, यो त सबै प्रहरीको अनुसन्धानबाट पक्की पनि खुल्नेछ र सबै गाउँलेहरूले अहिले यो घटना घटाउनुको मुख्य पात्र भनेकै प्रवेश हो। प्रवेशले जानी जानी दुईजना केटीसँग किन अफेयर चलाएको छ त? यो कुराले पनि गाउँलेहरूले अरू मान्छे लगाएर यसले कतै बिनालाई यस्तो अवस्थामा राखेको त छैन भन्ने आशंका गरेका छन्। ऊ एकदमै चनाख र एकदमै बाठो भएको छ र यो मान्छे एकदमै नराम्रो व्यवहारको हो भनेर बताएका छन् त्यहाँका परिवार र त्यहाँका गाउँलेहरूले मिडिया सामु बताएका छन्। दर्शकबिन, आशा गरौँ हामी सबैले भगवान्को प्रार्थना गरेका छौँ कि छिटोभन्दा छिटो बिना सापकोटा सकुशल भेटिउन्। र तपाईँले पनि कमेन्टमा प्लिज बिना कम ब्याक सुन भनेर कमेन्ट राखिदिनुहोला। यसले गर्दा बिना छिटोभन्दा छिटो भेटिन्छन् कि भन्ने हामी सबै दर्शक, हामी सबै परिवार र त्यहाँको गाउँलेहरूको आशा छ। पक्की पनि तपाईँहरूलाई हामीले अर्को भिडियोमा यस सम्बन्धी नयाँ एकदमै जानकारी फलोअप अपडेट लिएर भेट हुने नै छौँ। अहिलेका लागि भने हामी बिदा हुन चाहन्छौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला। हस्त, धन्यवाद। जय नेपाल।